फ्रेन्ड्स आज हामीले क्लास 12 को मोडर्न फिजिक्सको एक्सरेबाट एउटा मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ र आजको यस भिडियोमा चाहिँ हामीले ब्राग्स ललाई चाहिँ डिफाइन गर्छौँ र ब्राग्स लको डेरिभेसन छ त्यो डेरिभेसनलाई गर्छौँ। अब ब्राग्स भन्ने एउटा साइन्टिस्ट थियो, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि डिफ्र्याक्सन अफ एक्सरे डिफ्र्याक्ट हुँदाखेरि क्रिस्टलमा कस्तो खालको नेचर देखाउँछ त्यस्तो खालको बारेमा चाहिँ यसले डिस्कस गरेको थियो, डेराइभ गरेको थियो, रिसर्च गरेको थियो। आज त्यही डेरिभेसनलाई चाहिँ आज हामी मजाले हेर्छौँ। के गरेको थियो त भन्दाखेरि यहाँ आएर एक्सरेको क्रिस्टल लाग्थ्यो, 3टा लेयरमा राखेको हुन्छ। त्यसले चाहिँ क्रिस्टललाई के गरेको हुन्छ अरे 3टा लेयर बनाएर राखेको हुन्छ। अब त्यो 3टा लेयरबाट चाहिँ यसले एक्सरे पठाउँछ। एक्सरे यो चाहिँ कतिको डिस्टेन्समा राखेको हुन्छ त भन्दाखेरि डिडीको डिस्टेन्समा राखेको हुन्छ। डिस्टेन्स त्यो स्पेसिङ चाहिँ कति हुन्छ त भन्दाखेरि डिडीको। अब क्रिस्टलमा के हुन्छ भन्नु त, क्रिस्टलको एटम हुन्छ कि हुँदैन भन्नु त, क्रिस्टल ल्याटिस भन्छ के भन्छ, यो भयो यसरी पास भयो होइन। यो मैले के बनाएँ त, क्रिस्टल बनाएँ, क्रिस्टल त्यहाँभित्रको एटम बनाएँ। अब ठक्कसँगले यहाँबाट के गर्यो त भन्दाखेरि त्यसले एक्सरे पठाइसकेपछि यो के भयो, यहाँबाट रिफ्लेक्ट भएर गयो। त्यस पछाडि त्यसले यहाँबाट पनि पठायो क्या। कहाँबाट पठायो त भन्दाखेरि यहाँबाट पनि पठायो। यहाँबाट पठाउँदाखेरि ठ्याक्क यहाँ आएर बस्यो। अब यो यहाँबाट गयो नि त, यसको यो अलिक बराबरको डिस्टेन्समा जान्छ। यस्तो भयो, यो आएको यसरी गयो। अब यहाँदेखि यहाँसम्म हामीले ड्र गऱ्यौँ भने यो र यो त डी बराबर हो नि त, यो त डी नै हुने रहेछ, यति कुरा बुझिहाल्यो। अब यसले यहाँ आएर बनाएको एङ्गल चाहिँ थीटा मानिदियो अरे। एङ्गल अफ यो के भन्छ, ग्लान्सिङ एङ्गल भन्छ नि त, ग्लान्सिङ एङ्गल चाहिँ थीटा रहेछ भनेर मानौँ, मैले सपोजको लागि मानौँ। त्यस पछाडि यो पनि यो रिफ्लेक्सनको केसमा चाहिँ यो र यो बराबर हुन्छ, यो पनि थीटा भइहाल्यो। अब यदि हामीले होइन यहाँ आएर यो लेन्थबाट यो लाइनमा चाहिँ पर्पेन्डिकुलर तान्यौँ अरे, यो पर्पेन्डिकुलर किन तानेको मैले भन्छु, यो पर्पेन्डिकुलर तान्यौँ अरे, यो लाइनबाट पनि यता पर्पेन्डिकुलर तान्यौँ अरे मैले केही गरेको छुइनँ, पर्पेन्डिकुलर तानेको मात्रै छ है, तानेको मात्रै छ। अब यो पर्पेन्डिकुलर तान्यौँ भने त यो पनि पर्पेन्डिकुलर हुन्छ क्या। यो पर्पेन्डिकुलर हुन्छ भनेपछि यो 90 माइनस थीटा हुन्छ, अनि यो पनि पर्पेन्डिकुलर हुन्छ। यो भनेपछि यो थीटा र यो थीटा बराबर हुन्छ क्या, बुझ्नुभयो। अनि यो पनि थीटा भएपछि यो पनि थीटै हुन्छ। त्यसरी नै यो के हुन्छ अरे त भन्नु त, यति भनेको 90 डिग्री हुन्छ। यति 90 डिग्री भएपछि यति मात्रै भनेको 90 माइनस थीटा हुन्छ। अब फेरि यति 90 हुन्छ, अनि 90 माइनस त्यो उयो गर्दाखेरि थीटा मात्रै बाँकी रहन्छ, अनि यति भनेको थीटा हुन्छ क्या। यो कुरा बुझिहाल्नु भयो होइन तपाईँहरूले। अब यो राइट एङ्गल ट्रिङ्गलमा हेर्नु त, यो राइट एङ्गल ट्रिङ्गलमा यति डिस्टेन्स भनेको कति हुन्छ भन्नु त, यति मात्रै डिस्टेन्स। अब यो के गरेको भने नि, सुरुमा यो लेन्थ यति, यो एक्सरे यति गयो, सर गयो, यहाँ लाइट पास भयो। अब यो आयो, यहाँ आयो, यो लाइट र यो लाइटले सबसे धेरै डिस्टेन्स, यो लाइट र यो लाइटको कम्पेयरमा यो लाइटले चाहिँ कति धेरै डिस्टेन्स ट्राभल गर्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्म डिस्टेन्स धेरै ट्राभल गरेको हुन्छ क्या, यति डिस्टेन्स। यसलाई नै भन्छ पाथ डिफ्रेन्स भन्छ क्या। यो पाथ डिफ्रेन्स हामी झिक्न खोज्दैछौँ। अब यसको कति हुने रहेछ भन्नु त, यो थीटा छ, यो डी छ भनेपछि यो कति हुने रहेछ, डी के हुन्छ भन्नु त, डी साइन थीटा हुन्छ। यो कति हुन्छ अरे, अब पाइथागोरस थ्योरम लाउँदाखेरि यो के हो, यसले देखाएको हाइपोटेनस, यो बेस एङ्गल ट्रायङ्गल। अब यो के हुने रहेछ भन्नु त, अब यसलाई नाप्ने हो भने यो डी साइन थीटा हुन्छ, डी साइन थीटा हुन्छ। अब यसै गरेर यसमा पनि सेम त्यही त लाग्यो नि, यसमा पनि डी साइन थीटा हुने भयो भनेपछि टोटल पाथ डिफ्रेन्स कति हुने रहेछ भन्नु त, टोटल पाथ डिफ्रेन्स भनेको डी साइन थीटा हुने रहेछ भनेपछि डी साइन थीटा प्लस डी साइन थीटा हो भनेपछि यहाँ आएर के आउने भयो, 2D साइन थीटा हुने भयो, 2D साइन थीटा हुने भइहाल्यो। अब तपाईँहरूलाई पाथ डिफ्रेन्स जब ब्राइट फ्रिन्ज हुन्छ, यो इन्टेन्सिटी हाई हुँदाखेरिको चाहिँ यसको पाथ डिफ्रेन्स कति हुनुपर्छ भने नि, फर हाई इन्टेन्सिटी अथवा फर ब्राइट फ्रिन्ज, त्यो ब्राइट देखिनको लागि चाहिँ त्यसको त्यो पाथ डिफ्रेन्स मस्ट बी इक्वल टु, लेखिदिउँ, पाथ डिफ्रेन्स चाहिँ हाम्रो यन ल्याम्डा हुनुपर्छ। यो यन ल्याम्डा चाहिँ हामीले अब जो उतापट्टि हामीले उयो पढ्यौँ नि, इन्टरफेरेन्स प्याटर्न हो, त्यहाँबाट आएको हो क्या यो यन ल्याम्डा भनेको ब्राइट फ्रिन्जको लागि। अब यो पाथ डिफ्रेन्स बराबर हुनुपर्छ क्या भनेपछि यन ल्याम्डा इज इक्वल टु 2D साइन थीटा भयो नि, हो यही नै हो ब्राग्स इक्वेसन भएर। यो सिम्पल छ। अब यहाँ ल्याङ्ग्वेज त लेख्नुपर्छ अलिकति, त्यो ल्याङ्ग्वेज लेखिदिइहालौँ न त ल।
अब यहाँ आएर चाहिँ हामीले ल्याङ्ग्वेज लेखिसक्यौँ। अब यति गरिसकेपछि चाहिँ हाम्रो डेरिभेसन सकिन्छ। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै दोकानिदिनु। अनि तपाईँहरूलाई थाहा छ हाम्रो च्यानलमा चाहिँ 70% मान्छेहरूले चाहिँ च्यानललाई सब्सक्राइबै गरेका छैनन्, चाहिँ सब्सक्राइब नगरिकन हेर्छन् छोडिदिन्छन्। त्यस्तो गर्छ, त्यस्तो नगर्नु हुन अनुरोध गर्दछु। धन्यवाद।